नेपाल सरकार को प्रधानमंत्री मंत्री परिषद ने निर्णय गर्यो जनयुद्ध दिवस राष्ट्रीय दिवस हो भनेर। सरकार में सामेल भएकै दल के नेतृत्व ने भन्छ यो हत्या दिवस हो। कस्तो विडम्बना, हामी कहाँ आइपुगेका छौं। यसको विरुद्ध एक ठाउँमा यदि हुँदैन भने शहीद र बेपत्ता प्रतिको त्यो गद्दारी हो, त्यो धोका पनि, त्यो असह्य हुन्छ। तपाईहरुलाई इतिहासले माफ दिदैन, तपाईहरु एक ठाउँमा उभिनै पर्छ। तपाईहरु सबै यो पंक्ति यो भन्दिन म, सम्पूर्ण सबै आफ्नो ठाउँमा जिम्मेवार हुनुहुन्छ। तपाईहरुलाई कसैले माफ दिदैन, तपाईहरुलाई त्यो क्षम्य नै हुँदैन, क्षम्य हुने कुरा नै होइन। त्यो जनयुद्ध का विरुद्ध आते यस्तो गर्नु, जनयुद्ध को नेतृत्वलाई मुद्दा हाल्ने। म जनयुद्ध को एउटा कार्यकर्ता हूँ, म यहीँबाट सार्वजनिक रूपमा घोषणा गर्छु, म पनि जनयुद्धमा भएका जति पनि ती घटनाहरू छन् त्यसको कतिको बूँद म पनि जिम्मेवार छु, मलाई पनि मुद्दा चलाइयो। यहीँबाट घोषणा गर्छु, म त्यो मुद्दा खेप्न तयार छु। कमरेड पर्सन तपाईँ अगाडि लाग्नुहोस्, तपाईँको पछाडि म त्यो मुद्दा खेप्न तयार छु, जेल जान तयार छु, मर्न तयार छु। आज यस्तो स्थिति आज गणतन्त्र जनयुद्धको फल होइन, गणतन्त्र फल खाने अनि रुखलाई आतंकारी घोषणा गरेर जनयुद्धलाई आतंकारीको परिवेशमा ल्याएर अन्तर्राष्ट्रियकरण गर्नतिर जाने, यो कुरो यहाँको कुनै होइन। अन्तर्राष्ट्रिय रूपमा कम्युनिस्ट जुन आन्दोलन छ त्यसलाई निमिट्यान्न पार्ने खेलमा राष्ट्रिय मात्रै होइन, ठुल्ठुला साम्राज्यवादीहरू, विस्तारवादीहरू, गलत तत्त्वहरू सारा लागेका छन्, सबैले उसालेका छन्। नेपालको जनयुद्ध आतंकारी, नेपालमा मुद्दा हालेर, नेपालमा यो मुद्दा ठहर्दैन, मलाई थाहा छ, म पनि आफै कान वकिल हुँ, मुद्दा ठहर्दैन। तर यो मुद्दा यहाँ नठहरेर नेपालको डोमेस्टिक लले यो गर्न सकेन, अब तिमी गर भनेर साम्राज्यवादीहरूको अदालतमा यो मुद्दा लैजाने यिनीहरूले एउटा गलत किसिमको काम गरिरहेछ। त्यसका विरुद्ध हामी उठ्नु पर्छ कि पर्दैन? जनता उठ्यो भने यी साम्राज्यवादीको कसैको केही लाग्दैन। जनयुद्ध कसरी सुरु गरिएको थियो कसैको केही लाग्दैन। जनता एक हुनुपर्छ, जनता एक ठाउँ भएर उभिन जरुरी छ। त्यसैले गर्दाखेरि कसैको केही लाग्नेवाला छैन, त्यसैले हामी एक हुनुपर्छ। आज संविधान यो ठाउँमा छ, जनमुक्ति सेनाको पनि समायोजन हुन सकेका छ। त्यस बेला माओवादीकै सरकारमा थियो, सायद बाबुरामजी प्रधानमन्त्री हुनुहुन्थ्यो होला, 2 लाख रुपियाँ जनमुक्ति सेनालाई दिने छुट्याइएको थियो। त्यो 2 लाख रुपियाँ जनमुक्ति सेनालाई छुट्याउन बित्तिकै फेरि यसका विरुद्धहरूले अदालतमा मुद्दा हाले। बिचरा जनमुक्ति सेनाका बहिर्गमित भनेरका ती भाइ बहिनीहरूलाई दिएको 2 लाख पनि रोकिदियो अदालतले। अहिले फेरि म सुन्दैछु केही भइरहेछ भन्ने, खैर जे होस्, त्यसरी पनि दिन चाहिने उ गरिएन। जनयुद्धका मान्छेहरूलाई मुद्दा चलाउने कुरा अस्ति भर्खर दोलखामा बेपत्ता भएका योद्धा घरमा म्या तामेल भइरहेको छ, भर्खरै शहीद रितबहादुरको घरमा म्या तामेल भएको मलाई थाहा छ, 2 वर्ष अगाडि शहीद रितबहादुरको घर एकीकृत जनक्रान्तिका कार्यकर्तालाई दिनका दिन चाहिने के भनेदेखि मुद्दा, र आज जनआस्थाका चाहिने के भनेदेखि बन्दीहरू, मान्छेहरू 35-40 जना पनि छ। लाजमर्दो कुरा हो, गणतन्त्रमा यस्तो लाजमर्दो कुरा। यो स्थिति छ, यो स्थिति भइसकेपछि आजको स्थिति के हो भनेपछि जनमुक्ति सेनाको पनि सही ढङ्गले व्यवस्था हुन सकेका छैन, त्यसलाई पनि गम्भीरताका साथ सोच्नुपर्छ। तेस्रो पक्ष भनेको शान्ति प्रक्रियाका विषयवस्तु हो। युद्धमा धेरै ज्यादती भएका छन्, स्वाभाविक छ, युद्धमा लड्ने दुवै पक्षबाट ज्यादतीहरू भएका छन्, घटी बढी पक्कै होला। तर जुन ढङ्गले माओवादीले मात्रै हत्या गर्यो भनेर उछालिँदैछ एउटा दुईवटा घटनालाई, यो कस्तो अचम्मको कुरा हो। कृष्णसेन इच्छुकलाई आफ्नो नियन्त्रणमा लिएर प्रत्येक अङ्ग प्रत्यङ्गलाई घोची यातनाका साथ मारिएको कुरा किन बाहिर ल्याइँदैन, किन एउटा घटना कुरालाई मात्र ल्याइन्छ? म आफै दैलेखको मथिल्लो ठाउँमा न्यायसँग सम्बन्धित र मानवाधिकारसँग सम्बन्धित प्रशिक्षणमा कार्यक्रममा थिएँ, त्यहाँ भाग लिन आएको हुम्लाको एउटा कमरेड बलवीर हुनुहुन्थ्यो, उहाँलाई त्यही कार्यक्रममा जाँदाखेरि नै मुगुको एउटा ठाउँमा पक्राउ गर्यो सुरक्षाकर्मीले, त्यसपछि उहाँलाई एकचोटि हात काट्यो, एकचोटि खुट्टा काट्यो, आँखा निकाल्यो, प्रत्येक छेन छेनमा माऱ्यो। त्यो हत्याको विभत्स रूप कसैले भन्छ यहाँ?
ल हिसाब किताब गरौँ न त, युद्धरथ पक्षले कसले कति मार्यो कसले कति मार्यो। म त भन्छु कमरेड पर्सनलले 5,000 होइन, सम्पूर्ण जनयुद्धमा भएका सम्पूर्ण घटनाको जिम्मेवार लिनुपर्छ। त्यसको जिम्मेवार कमरेड पर्सनल होइन, डिप्लोमले लिनुपर्छ, बाबुरामले लिनुपर्छ, कञ्चनले लिनुपर्छ, सबैले लिनुपर्छ। हामी तपाईँहरूको पछाडि छौँ, हामी सबैले लिन्छौँ त, आफ्नो हामी त जनयुद्धमा हिँडेका मान्छेहरू। त्यस कारण के भनेदेखि आज यो स्थिति, आज यो स्थिति देखिएको छ। त्यस कारण के भनेदेखि अब दुश्मन पक्ष, एउटा कथा हामीले पञ्चतन्त्रको कथा पढ्थ्यौँ, रुखमा भएको साँपले गुड लगाइरहेको चराको बच्चाहरूलाई एक एक गरेर मारेको घटना थियो। अब त्यही लट्ठीहरू जब 5 एक ठाउँ भइन्छ भाँच्न सकिँदैन, लट्ठीहरू जब एक एक गराइन्छ प्रत्येकलाई भाँचिन्छ। त्यस कारण लट्ठीहरू भाँचिने बेला आएको छ, नभाँचिनुहोस्। हामीलाई हामी पनि त्यहीँ छौँ, हामी पनि जोड दिन्छौँ, भाँचिनु हुँदैन। युनिटी इज स्ट्रेन्थ भनेर हामीले बच्चामा पढेको कथा थियो। त्यस कारण के भनेदेखि त्यो एउटा विषयवस्तु मैले यहाँहरू अगाडि राखेँ। त्यसपछि अहिलेको स्थिति कस्तो बन्यो भने, एकातिर राजनीतिक विकृति र विसङ्गति व्यापक छ, अर्कोतिर जनयुद्ध विरोधी, कम्युनिस्ट विरोधी, न्यायप्रेमी, जनताका विरोधी पक्ष सलबलाउँदैछन्। अझ राजा ल्याऊ भन्दैछन्। बाबा के हो यस्तो अचम्म? संविधानमा के लेखिएको छ भने, संविधान संशोधन के कुरामा हुन्छ? सार्वभौम सत्ता जनतामा निहित हुने कुरामा बाहेक अरू कुरा संशोधन हुन्छ भन्छ। त्यो बाहेक फेरि सार्वभौम सत्ता, अखण्डता त्यो त छँदैछ। सार्वभौम सत्ता जनतामा निहित हुने कुरा यो संविधान शान्तिपूर्ण तरिकाले संशोधन हुँदैन, जसरी 47 निरङ्कुश राजतन्त्र संशोधन हुँदैन थियो। त्यसकै बावजुद जनयुद्ध घोषणा गरिएको हो बाध्यतावश। यदि त्यो बेला शान्तिपूर्ण तरिकाले हुन्थ्यो भने 9 ल्याएको जनमोर्चाले आफ्नो पावर बढाउँथ्यो, धेरै सङ्ख्या ल्याउँथ्यो, 205 बहुमत ल्याउँथ्यो, संशोधन गर्थ्यो, राजतन्त्र हटाउँथ्यो। त्यो बाटो खुल्ला थिएन। त्यसैले गर्दाखेरि जनहतियार उठाउनु पर्यो। अहिले सार्वभौम सत्ता जनतामा निहित बाहेक अरू संशोधन हुन्छ भने के हो त्यो सार्वभौम सत्ता जनतामा निहित? त्यो भनेको प्रतिनिधिमूलक संस्था संसद हो, जहाँ आवधिक निर्वाचनबाट प्रतिनिधिहरू चुनिन्छन्। त्यो भनेको स्वतन्त्र न्यायपालिका, मानव अधिकार संविधानका आधारभूत संरचना। त्यो भनेको समग्रमा भनियो भने बहुलवादमा आधारित प्रतिस्पर्धात्मक लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय राजनीतिक पद्धति हो। त्यो संशोधन हुन सक्छ, हुन सक्दैन? ल हुनसक्छ। अरे एकछिनलाई टेस्ट गर्नुहोस् न त, अहिले कमरेड पर्सनले नेपाल सरकारमा हुनुहुन्छ, उहाँले बेला बेलामा भाषण गरेको सुन्छु मैले, ले आऊ है जनयुद्धका साथी हो, एक ठाउँमा आऊ, ठुलो पार्टी बनाऊ, ल ठिक छ ठुलो पार्टी बनाऊ। म त यहीँबाट भन्छु विप्लव दिलाई, उहाँका कुरा सुन्नुहोस् र भन्नुहोस्, र भन्छु तपाईँहरू एक ठाउँ भएर संसदको चुनाव लड्नुहोस् न त, लडेर तपाईँ दुई तिहाई ल्याउनुहोस् न त। के तपाईँ दुई तिहाई ल्याएपछि संसदीय व्यवस्थाको ठाउँमा वैज्ञानिक समाजवाद राख्न अथवा जनता गणतन्त्र राख्ने क्षमता राख्नुहुन्छ? संविधानले दिन्छ, त्यो दिन्छ भने लाग्नुहोस्, विप्लव पनि लाग्नुहोस्, बाबुराम पनि लाग्नुहोस्, किरण पनि लाग्नुहोस्, हामी पनि लाग्छौँ, सबै लाग्छौँ, बहुमत ल्याउँ। सम्भव छ 33 पुर्याए, अब विप्लवजी लागेर, बाबुरामजी लागेर, किरण लागेर 33 होइन बरु 23 हुन सक्छ। हेर्नु होला 23 हुन्छ, 23 अर्को चोट 23 सक्नुहुन्छ। वैज्ञानिक समाजवादी कुरा त वैज्ञानिक समाजवादी गर्ने सक्नुहुन्छ, ल्याउन। उसो भए के छ त विकल्प? उसो भए विकल्प भनेको फेरि ताकत देखाउनु पर्ने हो, फेरि बल र मुटकी नै चाहिने हो। ल शान्तिपूर्ण तरिकाले हुन्छ भने त्यो ठाउँ कहीँ बाँकी नराख्नुहोस्, गर्नुहोस्। तर एक ठाउँमा हुनुहोस्, सही र बेपत्ताका परि बेपत्ताले उठाएको उहाँको सपना साकार पार्ने ठाउँमा, एक ठाउँमा हुनुको विकल्प छैन। मलाई थाहा छ जनयुद्धकर्म कमरेड प्रचण्डले हामीलाई प्रशिक्षण कहिलेकाहीँ धेरै कम हुन्थ्यो, त्यसमा हामी मैले पनि अवसर पाएको छु, उहाँले भनेको कुरो मुखबाटै मैले सुनेको छु। त्यस बेला सद्दाम हुसेनले, उहाँले भन्नुभएको थियो, सद्दाम हुसेनले जब समुद्रमा हतियार फाल्दै गर्दाखेरि मैले थाहा पाइसकेँ सद्दाम हुसेन तिम्रो काल आइसक्यो, अमेरिकाले देखिरहेछ तिमीले हतियार फाल। हेर्नुहोस् त अब के भयो स्थिति, हामी कहाँ पुग्यौँ? हाम्रो पनि कसैले त्यही किसिमले मूल्याङ्कन गरेर रहेछ भने हाम्रो के होला दशा? त्यस कारण त्यो त हामीलाई पनि त लागु हुन्छ। कमजोर दुश्मनका अगाडि गिडगिडाएर, रोएर, कराएर सद्दाम हुसेनले जस्तै हतियार फालेर बच्चिँदो रहन्छ नि त,
यो त खुल्ला कुरा हो, गोप्य कुरै हो। तपाईँ जनयुद्धको नायक हो, हिम्मतिलो योद्धा हो तपाईँ। म त भन्छु अहिले बाहिर कसैले कुरा काट्छन्, प्रचण्डका खेल केही बुझिसक्नु छैन। यो प्रचण्डले विप्लव र किरणलाई त उता संसदको विरोध गरेर भनेर पठाएको हो नि, आफू यता बस्ने। यिनीहरू सबै एकै ठाउँमा भाइ भाइ मिल्या छन् नि भन्छन्, बाहिर त्यस्तो भन्ने हल्ला गर्छ। त्यही पुष्टि गरिदिनुहोस् न त, के बिग्रिया छ? गरिदिनुहोस् पुष्टि, के बिग्रिया छ? केही बिग्रिया छैन। यो लडाइँमा राजनीतिमा जे पनि हुन्छ, नत्र तपाईँले गरेको हो। हिजो काङ्ग्रेससँग गठबन्धन गर्नुभयो, फेरि बिचमा फुत्त छोडेर एमालेसँग गठबन्धन गर्नुभयो, फेरि फुत्त छोडेर काङ्ग्रेससँग गठबन्धन भयो। यसलाई मैले अन्यथा मान्दिनँ, यो राजनीतिमा हुने कुरा हो, चलाखले गर्छ, गर्नु सक्ने गर्छ, के बिग्रिया छ? नत्र नत्र त उही पार्टीको राष्ट्रपति, उही पार्टीको उपसभामुख, उही पार्टीको प्रधानमन्त्री, उही पार्टीको न्यायाधीश सारा सिद्ध्याउँथ्यो त विपक्ष। त्यो त संसद मात्रै विघटन गर्थ्यो, के गर्थ्यो, के हाल्थ्यो दरबारमा। बचाउनु त बचाउनु भएको छ, ठिक गर्नु भएको छ, त्यो त मैले भनेको छु, संसदीय पार्टीमा त्यो ठिक छ। त्यस कारण के भनेदेखि तपाईँ मैले छोटाएँ यो मौका पाए बेला यो चान्स चाहिँ पाइनँ भनेर हो। तपाईँका अरू कार्यक्रम छन् महत्त्वपूर्ण, देशको प्रधानमन्त्री हुनुहुन्छ, महत्त्वपूर्ण नेतृत्व हुनुहुन्छ। म यसलाई मेरो परिवार, मेरो आत्मीय, मेरो नेतृत्वको अगाडि मैले आफ्ना कुराहरू सबै यहाँका मर्महरू बिर्सिएर भावनामा बग्दै बग्दै जाँदाखेरि अलिकति समय लिएँ।